बिहानी। ओम स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोकाः समस्ताः सुखिनो भवन्तु। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। समादरणीय दर्शकवृन्द, इमेज च्यानल को शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौं। जति पनि साधकहरूले भगवानको प्राप्तिको लागि साधना गर्दछन् र ती प्रत्येक साधकहरूले सिद्धि प्राप्त गर्छन् अथवा गर्दैनन्। हामीले भगवत गीताको सप्तम अध्यायमा 7औं अध्यायमा चर्चा गर्दैछौं र भगवान श्रीकृष्णले अर्जुनलाई यो 7 अध्यायमा एउटा विज्ञानले सहित भएको ज्ञान, जुन ज्ञान प्राप्त गरिसकेपछि संसारमा जान्नको लागि बाँकी केही पनि रहने छैन। मैले त्यस्तो कुरा बताउँछु भनेर सबैभन्दा पहिले अर्जुनलाई भन्नुभयो र यसभन्दा अगाडिको सन्दर्भमा अथवा गीताको पहिलो अध्यायदेखि 6औं अध्यायसम्म जति पनि साधनाका मार्गहरूको बारेमा बताउनुभयो र ती विभिन्न मार्गबाट आफूलाई अगाडि लैजाँदाखेरि प्रत्येक मनुष्यले आफ्ना कर्महरू, आफ्ना व्यवहारहरू कसरी गर्ने भन्ने बारेमा बताइसकेपछि अब त्यो अत्यन्त महत्त्वपूर्ण ज्ञान, यहाँ ज्ञान मात्रै भन्नुभएको छैन, विज्ञान सहितको ज्ञान। त्यसो भएर यो 7औं अध्यायको नाम पनि ज्ञान विज्ञान योग, जहाँ ज्ञान र विज्ञान दुवै कुरा रहेको हुन्छ। अब त्यो ज्ञान सहित विज्ञानलाई पनि अथवा विज्ञान सहित ज्ञानलाई पनि, यी दुवै कुराको बोध भइसकेपछि, यी दुवै चिजलाई जानिसकेपछि संसारमा जान्नको लागि बाँकी केही पनि रहँदैन। त्यसैलाई यहाँ भन्नुभयो यज्ञात्वा नेह भूयोऽन्य ज्ञातव्यम अवशिष्यते। यत ज्ञात्वा, जुन कुरालाई जानिसकेपछि, जुन कुरालाई बोध गरिसकेपछि फेरि अर्को कुनै जान्नुपर्ने त्यस्तो कुनै विषय बाँकी रहने छैन। त्यसकारण पनि यो सन्दर्भ अत्यन्त महत्त्वपूर्ण छ। यो सन्दर्भलाई बुझिसकेपछि यसले यो जीवात्मालाई परमात्मासँग
कसरी योग गर्ने अथवा त्यो परमात्मा प्राप्तिको मार्गमा कसरी लैजाने, त्यसको साथमा यहाँ ज्ञान भनेको त्यो भगवत स्वरूप, त्यो प्राप्तिको उपाय लगायतका विषयमा जान्नु हो भने विज्ञान भनेको ती जानेका कुराहरूलाई यथार्थतः अथवा वास्तविक रूपमा आफूले अनुभव गर्नु, ती विषयसँग साक्षात्कार गर्नु। अब शास्त्रको श्रवण गरिन्छ, त्यसलाई मनन गरिन्छ, त्यतिमा मात्रै शास्त्रको उपादेयता सिद्ध हुन सक्दैन। त्यसो भएर ती विषयलाई आफूसँग, आफ्ना कर्महरूसँग कसरी संयोजित गर्ने र त्यसबाट जुन बाटोबाट अगाडि बढिसकेपछि, जुन शास्त्रको अध्यात्मको मार्गबाट जीवनलाई अगाडि बढाइसकेपछि त्यो भगवत प्राप्ति, आनन्द प्राप्ति जुन भनिएको छ त्यसलाई स्वतः आफैले अनुभूत गर्नुपर्दछ। जब त्यो अनुभव गरिन्छ त्यसपछि बल्ल शास्त्र अध्ययनको, श्रवणको एउटा सार्थकता त्यहाँनिर गएर बल्ल भेटिन्छ। त्यसकारण त्यो महत्त्वपूर्ण, सबैले जान्नै पर्ने त्यस किसिमको ज्ञान के हो त? र त्यो ज्ञान प्राप्तिको लागि यहाँ सबैभन्दा पहिला भगवानले भन्नुहुन्छ, त्यो ज्ञान प्राप्तिको लागि अथवा त्यो साधनाको लागि सबै मानिसले त्यो अवसर प्राप्त गर्दैनन्। सबैले त्यो मार्गको बारेमा जान्ने, सुन्ने त्यो अवस्था प्राप्त हुँदैन। र यद्यपि प्रत्येक मनुष्यले आफ्नो कल्याण चाहेको हुन्छ, प्रत्येक मनुष्यले आनन्दको चाहना गरेको हुन्छ, तर त्यो कल्याणको चाहना गर्दैमा, आनन्दको चाहना गर्दैमा प्राप्त भइहाल्दैन। किनभने त्यो प्राप्त गर्ने एउटा विधि छ, त्यो प्राप्त गर्ने एउटा मार्ग छ, त्यसलाई बुझ्नुपर्छ। त्यसपछि मात्रै त्यो आफ्नो गन्तव्यलाई प्राप्त गर्न सकिन्छ। यदि हामी कुनै ठाउँ जानुपर्ने छ, त्यो जाने चाहना मनमा गर्यौं, तर त्यो ठाउँमा पुग्नको लागि हामीलाई त्यो बाटो थाहा हुनुपर्छ। कसरी त्यहाँ पुग्न सकिन्छ त्यसको बारेमा थाहा हुनुपर्छ। त्यसो भएर ती साधनाबाट कल्याण चाहने मनुष्यहरूमा कति मनुष्यले अथवा कति मानिसले त्यो अवसर प्राप्त गर्छन् र अवसर प्राप्त गर्ने मध्येमा कतिले सिद्धि प्राप्त गर्दछन्। यहाँ यो सिद्धि अत्यन्त दुर्लभ पनि छ। त्यसलाई नबुझेको खण्डमा अत्यन्त कठिन छ। तर त्यही कुरा यदि 6औं अध्यायमा भगवानले भने जस्तै आफूलाई त्यही भगवानमा पूर्णतया समर्पण गर्न सकियो भने अत्यन्त सहज पनि छ। त्यसैले त्यो सिद्धिको बारेमा यहाँ भगवान श्री कृष्णले अर्जुनलाई भन्नुहुन्छ, मनुष्याणां सहस्रेषु
कश्चिद् यतति सिद्धये यततामपि सिद्धानां कश्चिन् मां वेत्ति तत्त्वतः। अब प्रत्येक साधकको मनमा एउटा जिज्ञासा उत्पन्न हुन्छ, एउटा प्रश्न उत्पन्न हुन्छ, भगवानलाई कसले जान्दछ? कि हरेक साधकहरूले भगवानलाई जान्न सक्दछन्? अथवा कसरी साधना गर्ने व्यक्तिले त्यो भगवानलाई प्राप्त गर्नको लागि, जसले धेरै वस्तु भगवानलाई समर्पण गर्छ त्यसले भगवानलाई प्राप्त गर्ने हो कि जसले भगवानलाई धेरै दक्षिणा चढाउँछ त्यसले भगवानलाई प्राप्त गर्ने हो कि? वास्तवमा कसले भगवानलाई जान्न सक्दछ? कति साधकहरूले त्यो भगवानको यथार्थ स्वरूपलाई साक्षात्कार गर्न सक्दछन्? यो प्रश्न हरेक साधकको मनमा उब्जिन्छ। यहाँ भगवानले भन्नुहुन्छ, भगवानलाई प्राप्त गर्नको लागि मात्र त्यो परमात्मा प्रति श्रद्धा भए पुग्छ, भक्तिको भाव भए पुग्छ। त्यहाँ भगवानलाई कुनै भौतिक वस्तु लगेर चढाउँदैमा भगवानलाई प्राप्त गरिने होइन। यद्यपि भावना यस्तो हुनुपर्छ, मैले जे वस्तु मसँग छ, मैले जे चीज प्राप्त गरेको छु, त्यो हरेक वस्तु मैले हजुरमा समर्पण गर्दछु। त्वदीयं वस्तुदेवेश तुभ्यमेव समर्पितम। यहाँ मसँग जे छ यो हरेक वस्तु हजुरकै हो। यो भावनाले कर्म गर्नुपर्छ। र अब ती साधकहरूमा जो यो संसारमा जन्म लिएका मनुष्यहरू हुन्छन्, ती मनुष्यहरू मध्येमा मनुष्याणां सहस्रेषु कश्चिद् यतति सिद्धये। यो संसारमा भएका धेरै मनुष्यहरू मध्येमा, अथवा यहाँ भन्नुहुन्छ 1000 मानिसहरूमा केही मानिसले मात्रै त्यो सिद्धिको लागि यत्न गर्दछन्। मैले सिद्धि प्राप्त गर्दछु, मैले साधना गर्दछु, अथवा त्यो परमात्मा प्राप्तिको लागि मैले अभ्यास गर्छु भनेर त्यो प्रयत्न गर्ने, त्यसप्रति इच्छा गर्ने व्यक्तिहरू नै 1000 मा केही व्यक्तिले मात्रै त्यो सिद्धिको इच्छा गर्दछन्। यहाँ भगवानले आफै भन्नुहुन्छ, यततामपि सिद्धानां। अब जति मानिसहरू त्यो साधनामा लागेका हुन्छन् र आफ्नो ध्यान भाव सम्पूर्ण रूपले भगवानमा समर्पण गरेका हुन्छन्, ती सबैले भगवानलाई प्राप्त गर्छन् त? भन्दा होइन। यततामपि सिद्धानां कश्चिन् मां वेत्ति तत्त्वतः। अब 1000 मा केही मानिसले साधनाको प्रयत्न गर्छन्, त्यसको निमित्त समर्पणको भाव व्यक्त गर्छन्, र त्यो साधनाको अभ्यासबाट केही मानिसले अथवा जसले सिद्धिको प्रयत्न गरिराखेका छन्
निरन्तर साधनाको अभ्यास गरिराखेका छन् तिनीहरूमध्ये पनि यततामपि सिद्धानां सिद्धिको लागि यत्न गरिराखेका प्रयत्न गरिराखेका त्यस्ता भक्तहरूमध्ये पनि कश्चित केही मानिसले मात्रै मलाई जान्दछन्। अब यहाँ भगवान श्री कृष्णले त्यो परमात्मालाई त्यो भगवानलाई जान्ने व्यक्ति साधनाबाट सिद्धि प्राप्त गर्ने व्यक्ति अत्यन्त दुर्लभ हुन्छ, अत्यन्त कम हुन्छ। त्यसो भएर एक त साधना गर्नु नै दुर्लभ छ, साधनाको अवसर प्राप्त गर्नु नै दुर्लभ छ। दोस्रो कुरा त्यो अवसर प्राप्त गरेर पनि सिद्धिको लागि प्रयत्न गरेर पनि त्यो भगवानलाई प्राप्त गर्नु, आफूलाई परमात्मासँग लगेर जोड्नु त्यो अत्यन्त दुर्लभ छ। त्यसो भएर वास्तविक रूपमा कश्चित यतति सिद्धये त्यो सिद्धिबाट अत्यन्त दुर्लभ अत्यन्त कम मान्छेले मात्रै धेरैमा एकदमै थोरै व्यक्तिले मात्रै मलाई जान्दछन्। यहाँ साधकको बारेमा बताउनु भयो। त्यसो भने थोरैले जान्दछन् भने सबैले साधना नगर्ने त? फेरि यो पनि जिज्ञासा उत्पन्न हुन्छ हाम्रो मनमा। त्यस्तो होइन, साधनाका पनि दुईवटा चरण हुन्छन्। यदि कुनै साधकले मैले सिद्धि प्राप्त गर्दछु अथवा मेरो जीवनलाई एउटा सहज मार्गबाट मैले अगाडि बढाउँछु भन्ने चाहना राख्ने बित्तिकै अब त्यो कर्म प्रारम्भ दोस्रो चरणको कुरा हुन्छ र पहिलो सर्वप्रथम त्यो इच्छा गर्ने बित्तिकै पनि उसले सहजता प्राप्त गर्दछ र त्यो परमात्माको स्वरूपलाई उसले बुझ्ने यत्न गर्दछ। जबसम्म इच्छा नै गरिँदैन भगवानलाई जान्नको लागि, त्यो परमात्मालाई प्राप्त गर्नको लागि, त्यो इच्छा नगरेसम्म अरू सम्पूर्ण विषयप्रतिको इच्छालाई त्याग गरेर जसले सिद्धिको इच्छा गर्दछ, जसले मुक्तिको इच्छा गर्दछ, त्यो साधकले केही मात्रामा भए पनि तब बल्ल उसले वास्तविक शान्तिको अनुभव गर्न सक्छ, त्यो वास्तविक आनन्दको अनुभव गर्न सक्दछ। त्यसो भएर हरेक व्यक्तिले प्रयत्न गर्नुपर्छ, हरेक व्यक्ति त्यो मार्गमा अगाडि बढ्नु पर्दछ र त्यसरी साधना गर्नेमा जसले सम्पूर्ण आफ्नो मनलाई, आफ्नो बुद्धिलाई त्यो भगवानमा समर्पण गर्न सक्दछ, त्यसैमा एकत्रित एकाकार गर्न सक्दछ, त्यो साधकले नै वास्तवमा सिद्धि प्राप्त गर्दछ, त्यो साधकले नै वास्तवमा भगवानलाई जान्दछ। त्यसकारण हामीले त्यही भगवानलाई जान्ने, त्यही भगवानलाई प्राप्त गर्ने मार्गमा अगाडि बढ्नुपर्छ। अब त्यो भगवानलाई जान्नु भनेको सत्य चित र आनन्द स्वरूप त्यो परमात्मालाई जान्नु भनेको आफूले त्यो सत्य भनेको सत्य स्वरूप,
जुन कहिले पनि नाश नहुने, कहिले पनि भूत नहुने, भविष्यत पनि नहुने, सधैँ वर्तमानमा रहने चित्त भनेको चेतना स्वरूप, त्यो ज्ञान स्वरूप र आनन्द स्वरूपलाई प्राप्त गर्नु भनेको नै यहाँ सिद्धि प्राप्त गर्नु भनेको हो। त्यसकारण हामीले पनि त्यो सिद्धिको लागि प्रयत्न गर्नुपर्दछ। त्यो प्रयत्नबाट नै वास्तविक आनन्दको अनुभव गर्न सकिन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद। नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँझै दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2079 श्रावण 9 गते सोमबार, ईस्वी सम्वत 2022 जुलाई 25 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य दक्षिणायन, वर्षा ऋतु, श्रावण कृष्ण पक्ष द्वादशी तिथि, मृगशिरा नक्षत्र, ध्रुव योग, तैतिलकरण, आनन्दादि योगमा आनन्द योग रहेको छ। आज चन्द्रमा वृष राशिमा भ्रमण गर्नेछन्। आज बिहान 7:30 बजेदेखि 9 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज सोम प्रदोष व्रत गर्ने दिन, रुद्राभिषेक र नयाँ पसल खोल्नको लागि पनि शुभ मुहुर्त छ। काठमाडौँमा सूर्योदय बिहान 5:24 भने भयो भने सूर्यास्त साँझ 6:55 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ। मेष राशि हुनेहरूका लागि आजको दिनमा शुभ अशुभ दुवै खालका समाचारहरू सुन्न पर्नेछ। पठन पाठनको क्षेत्रमा अरुचि पैदा हुनेछ भने सन्तान पक्षका क्रियाकलापहरूबाट पनि केही असन्तोषको स्थिति पैदा हुनेछ। त्यसै गरी आजको दिनमा दाम्पत्य जीवन अत्यन्तै सुमधुर भएर अगाडि बढ्नेछ भने आम्दानीका मार्गहरू पनि सबल बन्नेछन्। त्यसै गरी व्यापार व्यवसायमा पनि उन्नति प्रगति हुने योग रहेको छ। वृष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा प्रतिस्पर्धीहरूलाई सजिलैसँग उनीहरूका अवरोधहरूलाई पन्छाएर आफ्ना कामलाई सजिलैसँग पुरा गर्न सकिने, आँटे ताकेका कामहरूमा सिद्धि प्राप्ति हुने योग रहेको देखिन्छ भने भाग्यबलको पनि अत्यन्तै सकारात्मक प्रभाव रहेको हुनाले गर्दाखेरि आफूले गरेका कामहरू सजिलैसँग सम्पन्न हुनेछन्। त्यसै गरी नयाँ कामको अवसर आउनेछ, नयाँ खालका रोजगारीले पनि अवसर ढकढक्याउनेछ। त्यसै गरी खर्चमा पनि नियन्त्रण भएर जाने योग आजको दिनमा रहेको छ। मिथुन राशि हुनेहरूका लागि आजको दिनमा शुभ अशुभ दुवै खालका समाचार सुन्नुपर्ने योग रहेको देखिन्छ। दाजुभाइको सहयोगबाट महत्त्वपूर्ण कामको सुरुवात हुनेछ अथवा कुनै काममा राम्रो साथ सहयोग प्राप्त हुने देखिन्छ। त्यसै गरी आजको दिनमा कृषि अथवा पशुपक्षी पालनबाट त्यसबाट लाभ प्राप्त गर्न सकिने योग रहेको देखिन्छ भने प्रेम जीवनमा केही खटपट अथवा केही मनमुटावको स्थिति उत्पन्न हुने अवस्था रहेको छ। त्यसै गरी स्वास्थ्य अवस्थामा पनि केही प्रतिकूलताको अवस्था देखिन सक्ने योग आजको दिनमा रहेको छ। त्यसै गरी आजको दिनमा यात्राको योग पनि रहेको देखिन्छ। लामो छोटो दूरीको यात्रा हुन सक्ने र यात्रा अत्यन्तै उपलब्धिमूलक बन्ने योग आजको दिनमा रहेको देखिन्छ। कर्कट राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। आजको दिनमा दीर्घकालीन रूपमा कुनै काम गर्ने सोचमा हुनुहुन्छ भने त्यसको लागि आजको दिन त्यति उपयुक्त रहेको देखिँदैन। त्यसै गरी चोटपटाकको भय पनि रहेको हुनाले गर्दाखेरि औजारहरूको प्रयोग गर्दाखेरि अथवा हात हतियार चलाउँदाखेरि यन्त्र उपकरणहरूमा काम गर्दाखेरि विशेष सावधानी अपनाउनु पर्ने अवस्था रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा धर्मकर्ममा मन जानेछ। लगनशील भएर कुनै काम गरियो भने मात्र त्यसबाट सफलता प्राप्त गर्न सकिने। त्यसै गरी कसैको बहकाउमा लाग्दाखेरि हात लागेको अवसर पनि फुत्किने सम्भावना रहेको देखिन्छ। त्यसै गरी बोलीको पनि नियन्त्रण गर्नुपर्ने अवस्था आजको दिनमा रहेको छ। आफन्तजनहरू चिडिने, विश्वास गरेका व्यक्तिहरूले विश्वासघात गर्ने अवस्था पनि रहेको हुनाले गर्दाखेरि आजको दिनमा केही संयम भएर केही अनुशासित भएर अगाडि बढ्नुपर्ने अवस्था रहेको देखिन्छ।
सिंह राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा साझेदारीबाट कुनै काम गर्नुभयो भने त्यसबाट मनज्ञ रूपमा अथवा अपेक्षित रूपमा प्रतिफल प्राप्त गर्न सकिने योग रहेको देखिन्छ भने पति पत्नीसँगको सहकार्यमा नयाँ कामको थालनी हुनेछ अथवा भइरहेको काममा पनि सजिलैसँग त्यो कामलाई पुरा गर्न सकिने फत्ते गर्न सकिने अवस्था रहेको देखिन्छ। त्यसै गरी व्यापार व्यवसायमा पनि मनज्ञ रूपमा मुनाफा आर्जन गर्न सकिने अवस्था रहेको देखिन्छ भने बोलीको पनि सकारात्मक प्रभाव पडेर जानेछ। मित्रसँग भेट हुनेछ। त्यसै गरी मिष्ठान्न परिकारको प्राप्ति हुने योग पनि आजको दिनमा रहेको छ। कन्या राशि कन्या राशि हुनेहरूका लागि आजको दिनमा शरीरमा आरोग्यता प्राप्त हुनेछ। काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ। भाग्यबलको सकारात्मक प्रभाव रहने र सामाजिक काममा अथवा सामाजिक प्रतिष्ठा प्राप्त हुने मान सम्मान प्राप्त हुने योग पनि आजको दिनमा रहेको देखिन्छ। त्यसै गरी न्यायिक अथवा कानुनी विवादहरू मुद्दाहरू पनि सल्टिएर जानेछन्। त्यसै गरी आजको दिनमा आम्दानीको अवस्था पनि सकारात्मक रूपमा बढ्नेछ। बौद्धिक क्षमताको प्रदर्शन हुनेछ। आफ्नो कामको कारणले गर्दाखेरि अरू दोस्रो व्यक्तिलाई छिट्टै प्रभावमा पारेर उनीहरूको मन जित्न सकिने योग पनि आजको दिनमा रहेको देखिन्छ। तुला राशि तुला राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा नयाँ खोज अनुसन्धान अथवा बौद्धिकताको प्रयोग तार्किक क्षमतामा पनि वृद्धि हुने योग रहेको देखिन्छ। त्यसै गरी भौतिक सुख सुविधामा वृद्धि हुने, कसैबाट उपहारहरू अथवा कुनै चिनो प्राप्त गर्न सकिने अवस्था पनि रहेको देखिन्छ। बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। त्यसै गरी आजको दिनमा नचिताएको क्षेत्रबाट अथवा आशा मारिएको क्षेत्रबाट पनि त्यो धन फिर्ता भएर आउने अवस्था रहेको देखिन्छ भने काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ। पराक्रममा पनि वृद्धि हुनेछ। त्यसै गरी व्यापार व्यवसायमा पनि आजको दिनमा उन्नति हुने योग रहेको छ। वृश्चिक राशि वृश्चिक राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा पारिवारिक झमेलाहरू निम्तानै छरछिमेकीमा विवादहरू उत्पन्न हुने अवस्था रहेको देखिन्छ। त्यसै गरी सरकारी कामहरू अथवा प्रशासनिक कार्यहरूमा पनि विलम्ब हुने, राज्य पक्षबाट असहयोग प्राप्त हुने, त्यसै गरी आजको दिनमा कसैबाट अपमानित हुनुपर्ने, आफूले गरेका कामको उचित मूल्याङ्कन नहुने अवस्था पनि रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा यात्राको समयमा कष्टकर अवस्था बेहोर्नुपर्ने अवस्था पनि रहेको छ भने शरीरमा पनि रोग अथवा स्वास्थ्य समस्याहरू सिर्जना हुने अवस्था आजको दिनमा रहनेछ। धनु राशि आजको दिनमा पराक्रममा वृद्धि हुनेछ। दाजुभाइको साथ सहयोगबाट महत्त्वपूर्ण काममा पुरा गर्नको लागि सहयोग पुग्नेछ। त्यसै गरी आत्मजन शुभचिन्तकहरूले पनि आफ्ना काममा अत्यन्तै राम्रोसँग सहयोग गर्नेछन्, साथ दिनेछन्, जसको कारणले गर्दाखेरि तपाईँको महत्त्वपूर्ण कामको सम्पन्न हुनको लागि त्यसबाट ठुलो सहयोग मिल्नेछ। त्यसै गरी आजको दिनमा अध्ययन अनुसन्धानको क्षेत्र, बौद्धिक क्षेत्र, तार्किक क्षमतामा पनि वृद्धि हुनेछ। त्यसै गरी आजको दिनमा खर्चमा नियन्त्रण भएर जानेछ। मुद्दा मामिला वाद विवादहरूबाट मुक्ति पाइनेछ। त्यसै गरी नयाँ कामको सुरुवात गर्न सकिने योग पनि आजको दिनमा रहेको छ। मकर राशि मकर राशि हुनेहरूका लागि आजको दिनमा आशा मारिएको क्षेत्रबाट धनलाभ प्राप्त गर्न सकिने अवस्था रहेको देखिन्छ। अरूको काममा समय खर्च गर्नुपर्ने, त्यसै गरी अनावश्यक कुराहरूमा चियो चर्चो राख्नाले गर्दाखेरि पनि विभिन्न खालका समस्याहरूमा परिने अवस्था पनि रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा दाम्पत्य जीवन अत्यन्तै सुमधुर भएर अगाडि बढ्नेछ भने शत्रुहरूबाट केही अवरोधहरू, बाधा व्यवधानहरू खडा हुनेछन्। त्यसै गरी स्वास्थ्य समस्याबाट पनि केही काममा बाधा व्यवधानहरू उत्पन्न हुने अवस्था रहेको छ। तथापि सन्तान पक्षका क्रियाकलापहरूबाट आजको दिनमा यथेष्ट सहयोग प्राप्त हुने, साथ समर्थन प्राप्त हुने, जसको कारणले गर्दाखेरि महत्त्वपूर्ण काम गर्नको लागि पनि सिद्धि हुन सक्ने योग रहेको छ। कुम्भ राशि कुम्भ राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा गरेका काम अथवा मेहनतबाट दीर्घकालीन रूपमा फाइदा हुने, त्यसै गरी आत्मीयजन अथवा शुभचिन्तकहरूको सहयोगबाट महत्त्वपूर्ण काममा सहयोग पुग्ने अवस्था पनि रहेको देखिन्छ। कुनै मान सम्मान प्राप्त गर्न सकिने, आफूले गरेका कामको उचित मूल्याङ्कन हुने, त्यसै गरी नयाँ अवसरहरू पनि प्राप्त हुने, आम्दानीको अवस्था अत्यन्तै सबल भएर जाने अवस्था पनि रहेको देखिन्छ भने न्यायिक निर्णय, प्रशासनिक कार्य, सरकारी कामहरू पनि आजको दिनमा फत्ते भएर पुरा भएर जानेछन्। मीन राशि मीन राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ। आजको दिनमा
खर्चमा नियन्त्रण गर्नुपर्ने अवस्था रहे पनि त्यसबाट दीर्घकालीन रूपमा फाइदा प्राप्त हुनेछ। अरूको काम गर्दाखेरि पनि अन्ततोगत्त आफूलाई नै फाइदा हुन सक्ने योग रहेको देखिन्छ। तथापि पेटमा कुनै स्वास्थ्य समस्याहरू सिर्जना हुनेछन्। त्यसकारणले गर्दाखेरि खानपिन र जीवनशैलीलाई केही सुधार गर्नुहोला। त्यसै गरी आजको दिनमा आत्मविश्वास र पराक्रममा वृद्धि हुनेछ। भाग्यबलमा बढोत्तरी हुनेछ। त्यसै गरी सामाजिक कार्य, धार्मिक कार्य, सांस्कृतिक समारोहहरूमा सहभागी हुने अवसर जोड्नेछ। त्यसै गरी राजनीतिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूले भने कुनै विषयमा प्रस्तुत हुनुभन्दा अगाडि राम्रोसँग अध्ययन गरेर मात्र गर्नुहोला, अन्यथा त्यसबाट तपाईँको मानहानि हुने अथवा तपाईँप्रति गलत धारणा बनाउने व्यक्तिहरू पनि बढ्न सक्ने अवस्था रहनेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भनेर त्यसको संक्षेपमा जानकारी प्रस्तुत गऱ्यौँ। र राशिफलमा बताइएको फल जुन छ त्यो निरपेक्ष रूपमा यत्तिकै प्राप्त हुने होइन। त्यसको लागि सकारात्मक कर्म गरियो भने सकारात्मक फल, शुभ फलमा अझ बढोत्तरी हुने र नकारात्मक फललाई पनि केही न्यूनीकरण गर्न सकिने हुन्छ भने त्यसको ठिक उल्टो यदि हामीले नकारात्मक कर्म गऱ्यौँ भने राशिफलमा बताइएको शुभ फल पनि प्राप्त गर्न कठिन हुनेछ, गाह्रो हुनेछ। त्यसकारणले गर्दाखेरि हाम्रो कर्म पनि उत्तिकै जोडिएर आएको हुन्छ ग्रहहरूसँग। ग्रहहरूले निरपेक्ष रूपमा कहिले पनि फल प्रदान गर्दैनन्। त्यसकारण सकारात्मक सोच, सकारात्मक चिन्तन, सकारात्मक कर्मप्रति कटिबद्ध भएर निष्ठापूर्वक आफ्नो कामलाई अगाडि बढाउनु भयो भने पक्कै पनि तपाईँहरूको सबैको दिन शुभमय हुनेछ। तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार। वन्दे देवोमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवन्दिनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। नमस्कार, यहाँलाई स्वागत छ शिव महिमा सत्सङ्गत कार्यक्रममा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग यो पवित्र पावनी श्रावण महिना, जसलाई शिवजी यो महिनामा शिव भगवान जागा होइबक्सनुहुन्छ। त्यस कारणले शिवजीको उत्पत्ति, स्थिति, लय, प्रलय, यो शिव भन्ने शब्द के हो त्यो विषयमा विशेषतः हामीलाई जानकारी हुन आवश्यक छ। शिव, दुईटा शब्द जुन शिव छ त्यो शिव भनेको कल्याणकारी शब्द हो। त्यो कल्याणकारी शब्दद्वारा नै यो सृष्टिको सम्पूर्ण विषयवस्तुलाई समेटेको हुन्छ। स्वयम्भू, स्वयम्भू, स्वयमै उत्पन्न हुनुभएको, जसको माता हुनुहुन्न, जसको पिता हुनुहुन्न, जसले यो विश्व ब्रह्माण्डलाई नै उत्पन्न, पालन र प्रलय गर्न सक्ने शक्ति जसको साथमा निहित छ त्यो नै शिव हो। एक समयको प्रसङ्ग हो जब शिवजी ध्यानमग्न भइबक्सनुहुन्थ्यो। शिवजीले रामजीको ध्यान गर्ने, रामजीले शिवजीको ध्यान गर्ने। यो ध्यानाग्न क्रममा हुँदाहुँदै भगवान विष्णु
शेष शय्यामा शयन गरिरहनु भएको थियो। धेरै समयसम्म त्यो समय बितिसकेपछि परमात्मामा एउटा चेष्टा जागृत भयो कि यो विश्व ब्रह्माण्ड सृजना गरेर हराभरा भएको देख्न उचित हुन्छ भनेर उहाँले केवल मानसिक सङ्कल्प मात्रै गर्नुभएको थियो। विष्णुको नाभि कमलबाट सर्र निक्लेर ब्रह्मा प्राकट्य हुनुभयो। अनि ब्रह्माले पनि विचार गर्नुभयो कि म को हुँ त, म कहाँबाट आएको हुँ, मेरा माता को हुन्, पिता को हुन्, मेरो स्थान के हो भनेर धेरै समय विचार गरिबस्नुभयो। सुधी भनेको उहाँलाई कुनै प्रकारको ज्ञान भएन। यसरी ज्ञान नभएका कारणले पुनः भनेको फेरि उहाँ त्यही ब्रह्मा कमलको डाँठबाट नै भित्र जान लाग्नुभयो। जाँदा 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 करोडौँ वर्ष पर्यन्त जानुभयो। उहाँले गन्तव्य स्थान स्टेसन जुन रोकिन्छ नि, अन्तिम स्थान भेट्नु भएन। करोडौँ वर्ष जाँदा पनि थाहा भएन। न आदि न अन्त इति अनन्त, जसको आदि पनि छैन, जसको अन्त पनि छैन, त्यही अनन्त विभु भूतवाद भोलेनाथ भगवान भइबक्नुहुन्छ। जब फर्केर आउनुभयो, आइसकेपछि अब मैले के गर्नु पर्ला त, मेरो कर्तव्य के होला भनेर ध्यानमा बस्नु भएको थियो। ध्यानमा बस्ने बित्तिकै उहाँलाई दुईटा शब्द श्रोत्राकाशमा गुन्जिन आए, तप तप। तप तप यानी तपस्या गर, तपस्याद्वारा नै सबै प्रकारको तिम्रो त्यो मनमा भएका भावनाहरू, तिमीले जे सोचेका छौ त्यो भावनाहरू दूर भएर जान्छ। तपस्या गर्दै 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 जानुभयो। पूर्ण तपस्या गरिसकेपछि उहाँले शिवजीलाई सम्झनुभयो। ओम नमः शिवाय, ओम नमः शिवाय। त्यो अ उ म भन्ने जुन शब्द छ, यो सम्पूर्ण ब्रह्माको चाहिँ नि शक्ति हो। सर्वप्रथम निक्लिएको शब्द नै अ उ म। जुनै कर्म गर्दा पनि ओम नभइकन कर्म हुँदैन। त्यस्तो प्रकारको अ उ म को शब्द गुन्जायमान उहाँले गर्दा गर्दै अनि उहाँलाई ज्ञान भयो, तपस्या गर्नु परिरहेछ। ब्रह्माले विचार गर्नुभयो कि म एक्लै बसेर त सम्भव हुँदैन, साथमा एक्लै त के गर्ने, एक्लै गाउने बजाउने भजन कीर्तन गर्ने जे कुरा पनि द्वैताद्वैत सिद्धान्त नै लागु हुन्छ र एउटा मेरो सन्तान भए हुन्थ्यो भन्ने उहाँलाई मनमा लागेछ। कसलाई? ब्रह्माजीलाई। स्तुति कस्तो गर्नुभएको थियो? शिवजीको स्तुति गर्नुभएको थियो। शिव भगवान आफ्नो सानो रूप बनाएर ब्रह्माका काखमा गएर टक्क चाहिँ नि, जसरी सानो नानी बाबुहरूले बल खेल्दाखेरि त्यो बल छलाङ मारेर हाम्रा चाहिँ काखमा आएर बस्छ नि, त्यसै गरी रुद्र भगवान चाहिँ आउनुभयो। सानो रूप लिएर आउने बित्तिकै रुन लाग्नुभयो। जन्मदै रोएका कारणले शिवजीको नाम नै रुद्र रह्यो।
त्यहाँ बुवा पनि कोही छ हुनुहुन्न, आमा पनि कोही हुनुहुन्न। उहाँ चाहिँ के त भन्दाखेरि जसरी भागवतमा भगवान कृष्णचन्द्र प्राकट्य भए जस्तै त्यहाँ शिवजी प्राकट्य हुनुभयो। अझ भागवत नन्दबा बाबा वसुदेव यशोदा महारानीको वर्णन छ, त्यहाँ त कसैको पनि वर्णन छैन। त्यस कारणले अनि किन रोएको त बालक भन्दाखेरि मेरा माता कौन, मेरा पिता कौन, मेरो स्थान के हो, मेरो चाहिँ नि पत्नी कतिवटी छन् भनेर शिवजी त रुनुभयो। हे बालक नरौ, तिम्रो नामै रुद्र रहनेछ भनेर सबै कुरा बताइदिनु भयो। शिवजी खुसी हुनुभयो। अनि ब्रह्माले भन्नुभयो म पो ठुलो रहेछु त, शिवजीलाई पनि प्राकट्य गर्ने म भई। अब उहाँलाई घमण्ड आएछ। घमण्ड आइसकेपछि विष्णु भगवान आउनुभयो, हे ब्रह्मा तिमी घमण्ड किन गरेको? मेरो नाभि कमलबाट जब कमलको फुल उत्पन्न भएर तिमी प्रकट भएको हो, अनि तिमी कसरी चाहिँ सृष्टिकर्ता भयो? सृष्टि स्थिति र लय प्रलय, सृष्टि स्थिति प्रलय यो त के त भन्दाखेरि मैले बनाएको एउटा संविधान हो। संविधान मतलब त्रयाणाम एक भावानाम यो न पश्यन्ति हो यो विधान। ब्रह्मा विष्णु महेश्वर यो मैले एउटा चाहिँ नि त्यस्तो प्रकारको चाहिँ नि माध्यम बनाएको छु। त्यसमा विष्णु भएर मैले एउटा कर्म गर्छु, ब्रह्मा भएर उत्पत्ति गराइनुहुन्छ ब्रह्माले, विष्णु भएर पालनकर्ता पालन गराइनुहुन्छ, साम्य सर्ग भोलेनाथ भूत भावना भएर त्यसलाई हे हरि हे महादेव हे देवादेव महादेव उहाँले हरण गर्नुहुन्छ। र यस्ता प्रकारका महादेवको यो श्रावण महिनामा नाम लिनाले मात्रै पनि मनुष्यहरू सम्पूर्ण पापबाट मुक्ति प्राप्त गर्दछ। त्यो शिवजीले कस्तो प्रकारको ताप छोड्दै बक्सिनु भएको छ भनेदेखि आदि दैविक, आदि भौतिक र आध्यात्मिक तीन प्रकारको तापलाई छोड्दै बक्सिनु भएको छ। र तिनै तीन तापले गर्दा व्यक्तिहरू व्याकुल भएको छ, मन चैनमा छैन। यो मन चाहिँ कलुषित किन हुन्छ त भन्दाखेरि एउटा भक्तिको पराकाष्ठालाई चाहिँ नि त्यो व्यक्तिले जान्न सक्दैन। अनि जान्न नसकिसकेपछि अनि त्यसलाई अज्ञान हुन्छ। शिव भन्ने कल्याणकारी तत्त्वलाई जसले बुझ्न सक्दैन त्यसको जीवनमा कहिल्यै पनि शान्ति आउँदैन। र यो श्रावणै महिना भगवान शिवजीको लागि विशेषतः शिवजीकैलाई आद्य आराधना किन गरिन्छ भन्दाखेरि यो श्रावण भनेको पवित्र महिना हो। र यो श्रावणमा यो श्रावणको दिनलाई काल दिन पनि भनिन्छ। किन भन्दाखेरि शिवजी भनेको संहारकर्ता भइबक्सिनुहुन्छ। र बाढी पहिरो चट्याङ यी भोगक्षयहरू अनेक प्रकारको विघ्न बाधाले गर्दा यो आषाढ श्रावणमा धेरैजनाको ज्यान जानेछ। नदीहरू थुन्निने, नदीहरूले चाहिँ नि काट्ने स्थानहरूमा र धेरै पुरिने बग्ने भएका कारणले यो के हुन्छ भनी बक्सिन्छ भन्दाखेरि काल रात्रि काल दिन त्यो पनि मानिन्छ। किन भन्दाखेरि सृष्टि गर्ने ब्रह्माले सृष्टि गरिरहनु भएको छ, यता पालन गर्ने विष्णुले पालन गरिरहनु भएको छ। त्यो त संसार इकोसिस्टम चल्दैन नि त। बुढा हजुरबा हजुरबुवा बुवा
उहाँहरू चाहिँ नि जाँदै हुनुहुन्छ, नाति पनातिहरू आउँदै हुनुहुन्छ। त्यो सम्पूर्ण व्यवस्थापन भनेको चाहिँ नि महारुद्र अतिरुद्र शिव साम्ब सर्ग भोलेनाथ। त भोलेनाथले के गर्नुहुन्छ त भन्दाखेरि उहाँले कष्ट दिनुहुन्न। जसरी मैला भएका कपडालाई उहाँले फुकालिदिनुहुन्छ, बाबु तिम्रो कर्तव्य पुग्यो र तिमी चाहिँ नि अब स्वच्छ लुगा लाऊ भनेर उहाँले यो पुरानो शरीरलाई बासांसि जीर्णानि यथा विहाय, तिमीले लगाएका कपडाहरू चाहिँ नि पुराना भयो है बाबु, यो पुरानो कपडालाई त्यागेर तिमी सुकर्ममा आऊ भनेर संज्ञा दिइबक्सिनुहुन्छ। जब मनुष्य जन्मिसकेपछि मनुष्यले के भन्छ त भन्दाखेरि जब 84 लाख योनिमा बसुन्जेली हे भगवान, हे विष्णु, हे ब्रह्मा, हे शिव भन्छ। जब यो त्यहाँबाट बाहिर निक्लिसकेपछि उसले चाहिँ नि भवरूपी संसारलाई उसले सम्झन्छ। मलाई धर्म कर्म आस्था विश्वास भन्ने चिजभन्दा पनि म भौतिक संसारमा नै रम्न चाहन्छु भन्छ उसले। भौतिक संसारमा जबसम्म व्यक्ति रम्दछ तबसम्म उसलाई शिव तत्त्वको ज्ञान हुँदैन। शिव स्वयम्भू, जसका न माता छन् न पिता छन्। उहाँको पनि कस्तो छ त भन्दाखेरि 3 प्रकारका रूप छन्। के छन् त भन्दाखेरि त्रिमूर्ति। शिवजी भगवानका त्रयम्बकेश्वर भनेको 3टा आँखा छन्। जब यी दायाँ र चन्द्र र सूर्य आँखाहरू छन्, जब यो टिको लाउने क्षेत्रमा आँखी भुइँमा गएर चाहिँ शिव भगवानको तेस्रो नेत्र छ। जब त्यो तेस्रो नेत्र जब खुल्छ नि अनि यो संसार प्रलय हुन्छ। यो संसार प्रलय भइसकेपछि के हुन्छ त भन्दाखेरि फेरि सम्पूर्ण जलमय हुन्छ। अनि जलमय भइसकेपछि अनि यसमा एउटा स्वर्णमय अन्डा निक्लिन्छ। पहेँलो सुनको नै अन्डा निक्लिन्छ। त्यो स्वर्णमय अन्नद्वारा अनि फेरि एउटा विराट रूप प्रकट्य हुन्छ। अनि त्यो विराट रूपमा चाहिँ नि भगवान विष्णु प्राकट्य भइबक्सिनुहुन्छ र अनि उहाँको ललाट, नेत्र आँखा, नासिका भनेको नाग, मुख कर्ण भनेका कान, भुजङ्ग भुजाहरू अनि सम्पूर्ण शरीरहरू हुन्छ। र त्यहाँ गएर कानका देवता आएर अश्विनी कुमारहरू बस्छन्, आँखाका देवताहरू आँखामा बस्छन्, नाकका देवता नाकको थानमा बस्छन्, अनि मुखका देवता मुखका थानमा बस्छन्। यी नाडीहरू सम्पूर्ण बस्दछन्। तब नोदतिष्ठ तद विराट, तैपनि त्यो त नि विराट उठ्दैन। अनि त्यो विराटमा गएर स्वयम्भू रूप प्रभु परमात्मा भगवान श्रीहरि चाहिँ नि अनि ठ्याक्क गएर चाहिँ नि हृदयमा गएर राज गर्नुहुन्छ। अनि हृदयमा गएर राज गरिसकेपछि अनि के हुन्छ त भन्दाखेरि अनि त्यो विराट चाहिँ नि उठ्दछ। त्यो विराट पुरुष उठिसकेपछि अनि विराट पुरुषले चाहिँ नि फेरि शिव तत्त्वबाट चाहिँ नि बिस्तारी चाहिँ नि यो सृष्टिको क्रमलाई सुरुवात गर्छ र सृष्टि स्थिति लय र प्रलय यस्तो प्रकारले चाहिँ नि विश्व ब्रह्माण्ड सत्य त्रेता द्वापर कली अहिले चाहिँ नि अन्तिममा चलिरहेको छ। र सत्ययुगमा ध्यान गर्दा गर्दै जीवन जाने त्रेतायाम यजते मखै, त्रेता युगमा गएर ठुला ठुला यज्ञहरू गर्नुपर्ने। द्वापरे परिचर्यायाम, द्वापरमा गएर भगवानको अष्टायाम सेवा गर्ने। कलौ केशव कीर्तना, कलियुगमा चाहिँ के टन्न भगवानका प्रसादीहरू फलफुल काजु किसमिस पिस्ता बदम के छ अनुकूल परमात्मालाई चाहिँ निवेदन गरेर त्यो खाएर भगवानको नाम लिएर छम नाचेर गायो भने पनि त्यो चाहिँ नि
भक्ति मिल्दछ यो मैले भनेको होइन। केही कुरा मैले जोडिएँ होला त आफ्नो ठाउँमा छ, तर प्रसाद खानु भनेको चाहिँ कलिकालमा चोखो। नामम संकीर्तनम यस्य सर्वपाप प्रणाशनम प्रणामो दुःख समनस तम नमामि हरि परम। र यस्ता प्रकारले भगवानको नाम संकीर्तन गर्न गयो र यो श्रावण महिनामा विशेष गएर शिवजीको आराधना जसले गर्दछ त्यसका काम, क्रोध, लोभ, मोह, मत, मात्सर्य, ईर्ष्या, चिन्ता र वैमनस्यता दूर भएर जान्छ भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छु। हस्त नमस्कार। ओम नमः शिवाय। शुभ